दामी भयो यार आज द जिते हामीहरुले जित्नु पर्ने कुरा जिति हाले रम बवाल थियो यार छुने बित्तिकै डङ डङ भयो एकडा हो चलै उठ्दिन हो एकडा उठ्दिन हो Kasto be money, you might come last.
मान्छेहरू उठेर काममा कहाँ पुगिसके त भने ओछ्यानमै लम्पसार परेर उठ भाइ एकछिन के ले एग्जाम कहिले हो केही थाहा छ ह किताबको अनुहार देखेको छस् बाँकी छ कि अझै बाँकी छ भने उठ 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 ब्याग भोकल पनि आउनु थाल्यो फेरि अब कोशिश अङ्कल नमस्ते आयो फेरि एउटा तुरी लाउरे कोशिश हेर्दै चोर चाहिँ देख्छ होला यार तेरो बाउ पनि लास्टै साइको छ यार कुन दिन चाहिँ मार्छ होला ओए के तेरो बाउ साइको भनेको रोक त के भयो फेरि रोक न रोक भने तँ त्यस्तै साइको लाग्छ भने किन आत तँलिन तँ आइज भोलिदेखि म आफै आउँछु तेरो लाइफ चाहिँ लास्टै बिजोक छ यार उता बाउले ह्याङ गर्छ उता कलेजमा स्मृतिले चाड्छ बिजोक छ यार अनि तेरो नि तेरो मेरो त नभनेर बुटी लाएकोलाई ह्याङै भइसक्यो तर कुन दिन त्यही बुटी लाएर लौरेमा भर्ती गरेरै छोड्छु तेरो आमाले हेर्न आज पनि उहाँ कलङ्की बाबा लिएर खबर पनि के गरिस् लाइस आएर आएँ कहाँ लाउनु अनि पागल भयो के चाहिँ तेरो यहाँ खबर यहाँ सा जस्तो मान्छे खबर भने नगर भने लाइसेन्स समात्छ अहिले मा लाइसेन्स भएको समात्छ के अरे लाइसेन्स छैन कहाँबाट समात्छ आज चाहिँ मजा आउँछ होला अब हेर है त कोसिसलाई केही पनि नहुने है ह्याङ गरिसक्यो है यिनीहरूले टाइममा आउँदा नि आउँदैन क्लास पनि जान दिँदैन टिचरले त चिन्दा नि चिन्दैन होला बालै भएन के बालै भएन नि पास हुनु पर्दैन है के गर्नुलाई बाउले हामीहरूलाई यहाँ पठाएको ओए कति किचकिच गर्नु छ क्या एकछिन मुख लाएर आराम दे ऊ आयो केटाहरू हेर यस्तो केटाहरू ओए केटा
ओए के को भिडियो थियो के हैन के हैन हैन एग्जाम रुटिन आ क्या हो ए हैन आज एउटा खुशखबर छ है के खबर देखाइ दे न देखाइ दिउ हेर्छस सारा खिचक मेरो त मिल्दैन है आज क्लास जान्छु आजदेखि के पार गयो त सेन्ट फेडी कन्सर्ट मिस गर्छस् कन्सर्ट जसको सुकै होस् क्लास जानुपर्छ मलाई वीर नेपालीको छोरा भएर यस्तो डरसेर कुरा गर्छिस् ए भन्ने के छ तिमीहरू सन्चै छौ के हो क्लास जानु पर्दैन कि आज पनि बङ्क आज सेलिब्रेसन मुडमा हो के वाउ जहिले तिमीहरूलाई सेलिब्रेसन म छै केटा हो तिमीहरूलाई आमा सेन्ट फेडी कन्सर्ट मिस गरी गरी 1960 स्कुल लेक्चर सुन्न को जान्छ त 1974 एडी जाउ न हामी पनि हेर्न प्लिज जाउ है हामी पनि जाने हो नचाहिने कुरा नगर न एग्जाम आउन लागिसक्यो 1974 एडी कस्तो बोरिङ छ भने यो जहिले क्लास सिधा वाक्क लाग्दैन तलाई हिँड्न के प्लिज मन जान्छ क्लास आजबाट त जाने हो ए मलाई डरसेर कुरा नगर्न खुरुकै हिँड्न के अब त सिरियस हुनु पर्यो नि धेरै सिरियस नहौ हस्पिटल टाढा छ एम्बुलेन्स आउन टाइम लाग्छ फेरि जाउन के हिँड्न तँलाई पनि हावा लाग्यो पस् न तिमीहरू सबैजना एक्जाममा गुल्टिन्छौ अनि बल्ल थाहा हुन्छ तिमी पनि जाउन दैन तिमीहरू चाहिँ सुकै गर म चाहिँ क्लासतिर गएँ हे ओइ पख न ओइ स्मृति ओइ अबको ठ्याक्क 10 वर्षपछि जब तिमी आफ्नो कलेज लाइफ सम्झिन्छौ नि के सम्झिन्छौ त्यो बुढोको लेक्चर कसैले नि सक्दैन कसै कसैलाई यो पटक नोट्स आफै बनाउनु पर्ला जस्तो छ होइन आज धेरै भोक लागेछ नि कि क्या हो बिस्तारै खाँदैछस् त त्यो बहिलो धर्मा ल्याइदिएको सुकुटी कँदा थियो नि होइन कति खिच्न सकेको यसले खाले खिचेको छ खिचेको छ खिच्न बाहेक अरू केही काम गर्न जान्दैन तलाई चर्को रहेछ मुखमा घाँस हालेर नाबोल बिस्तारै खा बाबाले युके आर्मीको फारम खुल्यो गाह्रो बुझ भनेको होइन एक महिना भइसक्यो किन वास्ता गरिदिनुहोस् जाँदैनस् कि क्या हो तेरो बाउ आएर मलाई नि काँस काँस गर्छ म त केही भन्दिनँ हेर पिट आयो भने म चाहिँ बचाउँदिनँ होइन कुरा सुन्दैछस् किन बोल्दैनस् गोरु ए अघि आफै होइन मुखमा काँस हालेर नबोल भनेको बढी नबोल मुख चाहिँ कुच्चाइदिन्छ अहिले के भयो फेरि खै उठ्यो हजार 38 रुपियाँ 38 खुद्रा छैन चक्लेट लिएर जानु है लाउनु ए तँ रेडियो सानो गर्छ हेलो हजुर हजुर हो हाँ अहिलेसम्म आएको छैन ए ल ल ल हुन्छ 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 म पठाइदिइहाल्छु ल तैँले त सगरमाथा मममा अहिलेसम्म ग्यास पुर्याएको छैन तिनीहरू आफै लिनु सक्दैन कस्तो केटा रहेछ नचाहिँदो कुरा नगर्न थपक्क एउटा पुऱ्याइदिए अस्ति भर लगिदियो एक चाँडो सकिन्छ त ग्यास अब अर्काको ग्यास चाहिँ सिद्धियो सिद्धिएन त्यो टाउको किन दुख्ने भन् त उनीहरूले ल्या भनेको बेलामा तैँले पुऱ्याइदिएन तेरो कहीँ जान्छ भन् त ल ल एउटा ग्यास पुऱ्याइदियो त्यहाँ रात पनि पर्सिक्यो भोलि बिहान पुऱ्याइन्छु नि थाक पनि राख्छु कि म लु त्यसो भए त आराम गरेर बस अघि यही बुढो जान्छ बडा आराम गर्नु पर्ने कसैको नभएको थकाइ यसैलाई लाग्ने खोइ छोडु जहिले जिद्दी गर्नुहुन्छ ल ए अनि सुन म अब पसल बन्द गरेर घर जान्छु त ग्यास पुऱ्याएर उतै आउनु नि ल ल
दुपोज त कहाँ छ मसरले मार्न लागिसक्यो अब यो लोड सेडिङ कहाँ धुपुर जाउँ यार खोज न खोज मै भेट्ठाउँदै भेटाइन कहाँ झ्याल खोलेको फेरि बन्द गरिदियो यस्तो गर्मी छ त यार मसरभन्दा गर्मी नै ठिक छ बन्द गर्न त्यो जता भयो खर्च गर्छ साहले झुल्किने पैसा नि खोइ के गरेर उडाइहालिस् मैले यतिकै सघा हो र गिटारको स्टिङ सब डेट थियो पछि फ्राइडे गिगमा के बजाउने Walking down this rocky road, wondering where my life's defeated, rolling on to the pattern. Finding out along the way what it takes to keep believing. You should know how it took my breath. यति मात्रै 4,000 डिल भएको होइन त हाम्रो डिल त भयो नि तर खोइ त तिमीले मान्छे तान्न सक्यो देखिनौ रेस्टुरेन्ट खाली त्यो मान्छे हुने नहुन्थ्यो तपाईँको प्रब्लम हो नि हामीलाई त डिलिङ अनुसार पैसा चाहिएन हेर्नु त हामीलाई यस्तो कुरा केही थाहा छैन है हाम्रो चाहिँ फुल पेमेन्ट गरिदिउँ त के म घाटा खाएर दिउँ अब के थाहा अब हामीलाई अर्को पालि राम्रोसँग गाउ न बिजनेस हो भाइ यो बिजनेस अर्को पालि राम्रोसँग गाउ फुल पेमेन्ट लिएर जानु अर्को पालि त आगो आयो यस्तो खाते के भनिस् साला हिरो भन्छ यार कहीँ काम नपारे त्यसको वजन गएर हामी यस्तै तल हो भने अब भोकभोकै मरिन्छ यो गिक सिकको चक्कर छोडिदिउँ अब म्युजिकले केही हुँदैन अटोमेटिक बच्चा त पाउँदैन त्यही माथि झन् हामी त स्ट्रगल गरिरहेछौँ हो नि एक दिन हाम्रो दिन कसो नहोला केटा हो हेर केटा हो अब यो कति अन्डरग्राउन्ड बजाउनु अब चाहिँ मेन स्ट्रिममा बजाउनुपर्छ यार त्यसपछि त हाम्रो पनि केही हुन्छ होला नि त्यसपछि टन्न पैसा कमाउने आफ्नै पप खोल्ने केटा हो तिमीहरूलाई बजाउनु लाउने हो टन्नै पे गरिदिन्छ केही काम नपाएर अब तेरै पपमा बजाउनु होला यसलाई म लिँदै केटा हो यसलाई चाहिँ म लिँदै किन हजुर ढिलो गर्छ नि त आउनलाई आज बोर्डको मिटिङ थियो ए अनि छोरी खै त छोरी त उसकै कोठामा पढिरह म एकचोटि छोरीलाई भेटेर आउँछु हुन्छ कतिखेर आइसक्यो बाबा भर्खरै आएको छोरी बस्यो तिमीले डिनर लियौ त छोरी हजुर अनि तिम्रो स्टडी कस्तो जाएछ नि राम्रै भइरहेछ बाबा नाइस कन्टिन्यू म तिमीलाई डिस्टर्ब गर्दिनँ गुड नाइट बाबा हेलो ओके कन्टिन्यू चुप लाग अनि गिक कस्तो भयो गिक दाम भयो यार गिक यस्तो दाम भयो कि वान्स मोर आएर कम टेन्सन भयो बेसी गफ ना भन त्यहाँ इन्कमिङ पनि पैसा लाग्छ भन न अनि आज घर नजाने तिमी आज ज्यासनको पनि बस्छु यारमा बिग्रिसक्यौ तिमी घरमा कराउँदैन सुन न अहिले राख्दै ल मैले यसले यहाँ बेसी किचिज गर्नु थालेँ कि ल ए एकछिन सुन न 23 सेप्टेम्बर याद छ सेप्टेम्बर 23 किन के छ त्यो दिन के छ त्यो चाहिँ तिमी आफै याद गर्नु
राखेँ मैले, बाई. बल्ल छियाले आयो. खाजा भनेको एक घन्टा भइसक्यो. कस्तो खल्लो यार चिया पनि. यार न यहाँ जताततै द्वन्द्वै द्वन्द. अब त सिभिल वारै पर्ला कि जस्तो लागिसक्यो. कहिले म राशिफल हेर्छु. अब सबजना विदेश लाग्यो, तँ पनि जा लौरी भर्दै हुन. ओइ तिमीहरू यहाँ के गरिरहेको? पेट्रोलको लाइनमा बसिरहेको. खालि उल्टो उल्टो कुरो मात्र गर्नु जानेको छ. खै अलिपर जाऊ त, बसौँ हामी पनि. अनि स्मृति लाइब्रेरीमा छ. स्मृति अनि अङ्कित खोइ कहाँ गयो? त्यस्तो उस्तै हो, दिनभरि दिएछु नि त आज. खै कसलाई हो भनेर भेट्न गएको छ? कसलाई थाहा छैन, मलाई आउँछ होला निक्सिनतिर. ओए म पनि भएन. ओ साउजी के हो राणा के हो? यो चाहिँ हाम्रो लागि बबाल अपर्च्युनिटी हो, यसलाई चाहिँ मिस गर्नु हुँदैन यार. खै यार म त्यति साह्रो कन्भिन्स छैन. स्योर मेहनत र पैसा मात्र खेर जान्छ होला. जाबो हजार रुपियाँ त हो नि, जित्यो भने त्यो प्राइज हेर त, 1,00,000 रुपियाँ. जाबो हजार अरे, बल्ल तल्लो बाउसँग 1,000 मागेको एक महिनाको खर्चको लागि. जहिले तहिले नेगेटिभ कुरा नगर्न हौ, कहिले कहीँ त पोजिटिभ हुन पनि सिक्न. अलिक पोजिटिभली सोच न, ट्राई गर्दा के जान्छ होइन? हामी सब आफ्नो पार्टमा स्ट्रङै छौँ. अब अलिकति सिरियसली भएर बजायो भने त के थाहा नजितिन्छ कि. गाइज तिमीहरू यस्तो अवसर चाहिँ नछोड है, चान्स त्यसै आउँछ. खै यार यस्तो म्युजिक स्युजिक यसमा त म केही फ्युचर देख्दिनँ. फ्युचर भने तँलाई अरूले बनाइदिन्छ. एल्भिस प्रिस्टले हेर्न, ट्रक ड्राइभर थियो, उसले आफ्नो इन्ट्रेस्टलाई प्यासन बनाए. अनि पो तैँले मैले हामी सबैले चिन्छ त. आज अलिकति प्यासनेट भएर काम गर्न. प्यासन भएर मात्र कहाँ हुन्छ र, फ्यामिली सपोर्ट चाहिँदैन. थाहा छ मलाई, अहिले हामी कसैलाई पनि सपोर्ट गरेका छैन फ्यामिलीले. भोलि हाम्रो नेम फेम भएर सबैले चिन्ने भएछ त बाबाले पनि प्राउड फिल गरिहाल्छ नि त्यसपछि त. त्यसपछि केटा हो हामी कहाँ दिने अटोग्राफ? यहाँ दिने कि यहाँ दिने कि कहाँ दिने? केटीहरूले जहाँ माग्छ त्यहीँ दिने. बुझिस्? अनि अडिसन चाहिँ कहिले छ अरे? यस ओ भाइ, त्यो ड्रम बेच्न राखेको हामी पनि किन्ने त आएको नि. एकडा जाउँ. साउजी एकचोटि चेक गरौँ है. दामी यार है है. साउजी कति हो यसको? 45. 45,000 हात्ती अभि बजाउने मात्र हो कि किन्ने पनि हो? किन्न त अब किन्नु हुन्थ्यो दाइ, तर तपाईँकोमा एउटा पिक मात्र किन्न सकेँ होला जस्तो छ. भैँसी नभएको है दुचिया. अनि गाई भइहाल्थ्यो नि त. गाई भैँसी एउटै त नि मुला. गाई भैँसी बिचमा फरक पनि थाहा छैन तँलाई.
तोरी लाउरीको दिमाग तोरी लाउरीको आँखा ए के नचाहिने कुरा गरेर बसेको हौ तिमीहरूले बरु कसरी ब्यान्डको नाम सोचिस् तिमीहरूले मैले रातभरि लगाएर एउटा दामी नाम सोचेको छु बुझिस् के भन्छ के एबी सिडी त्यो भन्दा एसिडिसी राखे भइहाल्थ्यो नि मैले पनि सोचेको छु अरे एउटा नाम के सोचिस् मोक्ष के रे बोक्सी रे मोक्ष मोक्ष के हो त्यो भने फेरि दुःखहरूबाट मुक्ति द अल्टिमेट गेन दामी यार मतलब चाहिँ थाहा भएन तर सुन्दा चाहिँ दामी छ यार कहाँबाट आयो नि तँलाई यो नाम फेरि मनबाट निक्लियो दिमागमा ठक्रक्क ठोक्यो मुखबाट फुत्त निक्लियो कहाँबाट आउनु त्यो के अरे अडिसन कति टाइम पाइन्छ आज 23 होइन भनेपछि एक महिना बाँकी छ एक महिना बाँकी छ है धरु प्र्याक्टिस गर्नुपर्छ बकवास गर्नुपर्छ बरुभन्दा भोलिदेखि मेरोमा प्र्याक्टिस गरौँ न त कति त कति अरे आज आज 23 ला यार कति बुलेट प्रुफ मोबाइल ल्याए त मलाई घरमै छोडेछ ल तिमीहरू बस्दै गर म चाहिँ लाग्यो फेरि ओइ आउँदैछु म तिमीलाई लिनलाई लिनलाई थाहा छ तिमी मेरी हौ सबैलाई सबैलाई आउँदैछु म तिमीलाई लिनलाई लिनलाई थाहा छ तिमी मेरी सबैलाई सबैलाई धेरै भयो तिमीलाई नभेटेको धेरै भयो नदेखेको लानेछु म तिमीलाई धेरै पर हाम्रो बाहे राख्नेछु म तिमीलाई मुटुमा छ मुटुमा छ दिन हुन्छ हेर त्यहाँ हुन साँझ हुन साँझ धेरै भयो तिमीलाई नभेटेको धेरै भयो तिमीलाई नदेखे जानेछु म तिमीलाई लिएर सगरमा सुन्दर लाग्छ संसार हाम्रो नजरमा चाहन्छु म तिमीलाई खुसी दिन खुसी दिन बित्नेछ सुखले हाम्रो हरेक दिन हरेक दिन धेरै भयो तिमीलाई नभेटेको
टाइम पनि कति छिटो बितेको तिमीसँग भेट पाएको पनि अस्ति भर्खर जस्तो लाग्छ तर 2 इयर्स भइसकेछ कोसिस कोसिस कहाँ रहिरहेको कस्तो राम्रो भ्यू छ हेर न हेर हेर त्यही भ्यू हेर खालि म्युजिक भन्छ यो भन्छ मेरो त केयर नै छैन उसलाई त्यस्तो कुरा होइन म माया गर्छु नि कफारी तिमीलाई आफ्नो एनिभर्सरी त याद हुँदैन कहाँ जान लाग फेरि स्मृति स्मृति होइन बत्ती मात्रै काटेर बस्छस् कि खाना पनि दिन्छस् पक्नु न एकछिन छोरा आओस् अनि सँगै खाउँला कति बज्यो ल अहिलेसम्म आएको छैन आ छैन कोशिश किन किन आमा बाबुको सेवा बस्नु तँलाई लाज लाग्छ घरमा एकछिन बाँच्दैन लपङ्गा जस्तो काट्नु छस् प्र्याक्टिसबाट आएको नि प्र्याक्टिसबाट आएको कसको नाम प्र्याक्टिस जज कहिले हो खोइ पर्सिबाट होला होला के हो किताब छोकोछस् कति पहिले खाना त दिनु त्यही तोरी लाउरेकोमा घिचेर आएको होला नि ल खाना खान हिँड्नु त पनि खाना खान हिँड कति खालि कराको कराई कराको कराई दिनभरि पसलमा एक नै बस्नुपर्छ यसो आएर सघाइदिए हुँदैन त्यही एउटा पैसा जानेको छ चेपेको छ नि जस्तो हिँडेको छ खाना खाना आउन हो कति कराइरहेको आधी म खान्छ न के हो भाइ घरिघरि मुन्टो यसो यसो के गरेको हँ राति सुत्दा सिरानी मिलेन क्या ए अबदेखि फेरि यसो यसो गरेर कफी सफी थुदिन्छु ओए कोसिस लिरिक्स लेखिस् तैँले लेख्न त लेखेँ कम्प्लिट चाहिँ भएको छैन यार ओए अङ्कित अनि तैँले त्यो रिफ रेडी गरिस् गरिसक्यो नि गरिसक्यो भने सुन नि त भने सुन्छस् बजान दामी रहेछ सुन गर Oh.
रमाउनलाई घाम दुख्छ फेरि उदाउनलाई बादल उड्छ झरी बिसाउनलाई ऋतु घुम्छ फर्किआउनलाई रात्रि ढल्छ फेरि उजेलिनलाई घाम दुख्छ बादल उड्छ ऋतु घुम्छ ठिकै छ मलाई त मन पर्यो तर अझै धेरै प्र्याक्टिस गर्यो भने अझै राम्रो हुनसक्छ केटाहरू तिम्रो राम्रो त राम्रै छ तर अलिक प्र्याक्टिस चाहिँ पुगेन है कम्पिटिसन अलि टफ छ यतिको प्र्याक्टिस चाहिँ अलिक पुग्दैन अलिकति डेडिकेटेड हुनु पऱ्यो है केटा के गरौँ त पास गरिदिउँ त ओके केटाहरू मेरो तर्फबाट तिमीहरू पास फाइनलको लागि त हामी तिमीहरूलाई सेलेक्ट गर्छौँ तर हार्डवर्क चाहिँ गर्नुपर्छ है एनिवे गुड लक बल्ल तल्ल सेकेन्ड डिभिजन छ यार बाउले थाहा भयो भने स्योर घरमा बोलाएर घरजम गरिदिन्छ होला नकार यहाँ आफू झुन्डी झुन्डी पास भएर त भइरहेछ नचाहिने टेन्सन मात्रै लिएर बस्छ यार रिजल्ट आउनु आइसक्यो अब भुत्नुहुन्छ जिन्दगी बर्बाद हुने भयो नि टेन्सन नलिन् त अब सबैजना पास भयो त्यसमै खुसी मान अब फुल कन्सन्ट्रेसन म्युजिकमा त्यसपछि पढाइसढाइ बाल छैन भन्न पो सजिलो छ त हेर केटा हो अब एक्जाम पनि सक्यो अब हाम्रो मेन कन्सन्ट्रेसन भनेको म्युजिक हो मोक्ष हो बुझिस् फोन पो आयो त बाउले थाहा भइसक्यो ल स्मृतिको फोन हो हेलो स्मृति कङ्ग्रेस है ए हो र ल ल ल सबैले लिएर आउँछु ल स्मृति धन्न तिमीले हाम्रो इज्जत राख्यो यार यसले हाम्रो इज्जत मात्र होइन सानै राखेको छ ग्रुपको है स्मृति नभएको भए त हामी स्योर गुल्टिने फुलाउ फुलाउ मेरो पछाडि चाहिँ स्मृति यस्तो स्मृति उस्तो भन्दै कुरा काट्छ होला कसम स्मृति हामी चाहिँ कुरा काट्दैनौँ होइन बरु कोसिसले चाहिँ हो हेलो गाइस बाबा नमस्ते मेरो साथीहरू यता बस्यो न ल मिलेरै बस्दा भइहाल्छ नि अनि रिल्याक्स त भइरहेछ नि रमाइलो भइरहेको छ अङ्कल अनि तिमीहरूको रिजल्ट चाहिँ कस्तो भयो नि जस्तो एक्सपेक्ट गरेको थियौँ त्यस्तै भयो अङ्कल भेरी गुड तिमीहरूको फ्युचर प्लान के छ तिमीहरूको के सोचेका छौ हाम्रो एउटा ब्यान्ड छ अङ्कल अब त्यसलाई नै कन्टिन्यू गर्छौँ होला तर यो म्युजिक फिल्डमा लाग्नु के व्यवहारिक छ र हामी चाहिँ अहिले स्ट्रगलिङ फेजमा छौँ अङ्कल बिस्तारै राम्रै हुन्छ होला फेरि अहिले एउटा ब्यान्ड च्यालेन्जको फाइनलिस्टमा पनि पुगेको छ हाम्रो ब्यान्ड अङ्कल ओके गुड लक फर द्याट अनि त्यसपछि
अभिको लागिसम्म त ठिक छ, तर तर मलाई लाग्दैन म्युजिकमा कुनै स्कोप छ यहाँ। अब हेर न, स्मृतिले कलेज टप गरिन्, अब उनी फर्दर स्टडीको लागि युएसको लागि अप्लाई गर्दैछन्। मलाई उनको फ्युचरको कुनै पनि चिन्ता छैन। अँ भन त छोरी, तिम्रो I-20 कहिले आउँछ अरे? चाँडै आउँछ बाबा। हेर, मेरो सल्लाह मान्छु भनेदेखि तिमीहरू प्र्याक्टिकल बन। यो म्युजिक फिल्डमा लागेर मलाई लाग्दैन तिमीहरूको जीवन चल्छ। यो म्युजिकमा के स्कोप छ र जसबाट तिमीहरूले आफ्नो चाहिँ निड्स, आफ्नो डिजायर पुरा गर्न सक्छौ र? सबै कुरा पैसा मात्र त होइन नि अङ्कल, होइन, सेल्फ सेटिस्फ्याक्सन पनि चाहियो। अनि तिम्रो त्यो सेटिस्फ्याक्सनले घर परिवार चल्छ? कसरी पाल्छु आफ्नो परिवारलाई? बाह्रमा गाउँछौ, बिहेमा गएर बजाउँछौ? तिमीहरू आफ्नो बाबाको टेन्सन फ्री हुने खालको क्यारियर रोज बाबा प्लिज। यो कुरा अरू कुनै दिन गर्दा पनि हुन्छ नि। मलाई एकछिन तिम्रो साथीहरूसँग कुरा गर्न पनि नदिने? बिचराहरू इन्जोय गर्न आएका छन्, धेरै डिस्टर्ब नगर्छ न भने। तिमी नबोल। अनि तिम्रो बुवा के गर्नुहुन्छ? आर्मीमा हुनुहुन्छ, ब्रिटिस आर्मी। ब्रिटिस आर्मी। अनि तिम्रो? हाम्रो पोल्ट्री फार्म छ। पोल्ट्री फार्म, ओके। अनि तिम्रो? हामीहरू दुईजना दाजुभाइ अङ्कल। अनि तिम्रो चाहिँ नि? मेरो चाहिँ किराना पसल छ। किराना पसल। अनि तिमीहरू चाहिँ म्युजिसियन भयो कि बाबा? त्यही त, किन आज धेरै बोलिरहनु पर्यो होला? ओके, तिमीहरू सबैजना सेटिस्फाइड हुने गरी इन्जोय गर। ओके, गुड नाइट। जम केटा, कहाँ सल लागेको तिमीहरू? त्यसो नगर न, खाना त खाएर जाओ। होइन आन्टी, पेट भर्यो। के भयो छोरी? ह्याप्पी होइस होइन हजुर, मेरो साथीहरूको इन्सल्ट गरेर। हेर छोरी, आजकलका युथहरू छन् नि, हिँड्न जान्दैनन् तर उड्न खोज्छन्। मैले उनीहरूलाई सबभन्दा पहिले हिँड्न सिक भन्न खोजेको मात्रै हो। कहाँ यतिखेर बन्द गर्ने? खानै पुगेछन्। जानु है त भाइ, गाह्रो पनि हुन्छ है, बन्द गर्नु टाइम भयो है भाइ। यस्तै हो भाइ, ल बन्द गरेँ है त। ल नरिसाउनु फेरि, ल ल भाइ है, ल भाइ। ट्याङ्की पनि फुल, मूत्र त्याग गर्नु पर्ला जस्तो थियो। बाहिर जानला रहेछ यार, केही भन्नु मलाई। भनेपछि मैले रोक्थेँ त्यसलाई, झन् सपोर्टै गर्थ्यो होला। यसमा बोल्यो भने लास्टै ह्याङ गर्दै यार, छोडिदियो यार, ठुलो मान्छेको कुरै यस्तै यार। उसले भनेको नि ठिकै त, अनि म्युजिकले मात्र कहाँ हुन्छ सबै कुरा? मैले नि कति हेर्ने तिमीहरूलाई, तिमीहरू मान्दै मान्दैनस्। देशको बाबु पिए होस् क्या, खुब सपोर्ट लिइरहेछ त। अबे
कसले दिएको यो जे भयो नि मलाई लुकाउनु चाहिँ नहुने यार मेरो लाइफ म्युजिक स्मृति दुइटा बाहेक को नै छ र होइन भन्दा चासु कान स्मृतिले त्यो कुरा चाहिँ नलुकाउनु पर्ने हो सानो पोल्ट्री फार्म रे यार चिकन फ्लेभर ओ मलाई तोरी लाउने जे पाइदियो भन्छस् चुर्कै मेरो ए साहुजी चुरोट ल्याउन के गरिरहेको यस्तो हेर अनुहार कस्तो बनाएको गनाएको हेर के गराएको तैँले के को सेलिब्रेट गरेर आएको नि स्मृतिको डिस्टिङसन आएछ कि त्यसैले अनि त्यो र नि बस पास मात्रै तेरो यो पासले त पिउनको जागिर पनि पाउँदैनस् कसलाई खान्छ त जागिर होइन तर जिन्दगीबाट कसले पाल्छ है तर हो नि तेरो छोरोले निको मोती लिएको छ अब घर घर जान्छ मागेर पनि आफ्नो भेट त पालिहाल्छ नि जानुहोस् भित्र त पनि हिँड सुत्न उठ हिँड सुत्न उठ उठ ए जस्तो छ त्यस्तै बनाउनु खोज मलाई पनि ला थुक्काको लङ्गर तँलाई बाउसँग मुखपुखी लाग्न लाज लाग्दैन तैले हो तैले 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 यसलाई टाउकोमा चढाएर राखिस अनि अनि यो यस्तो भएको मलाई तपाईँ जस्तो हुनु छैन तपाईँ जस्तो पसलमा कुहिएर बस्नु छैन मलाई के बोलिस के गर्नुभएको तपाईँले छोड्दे मलाई जानु सुनेको भित्र पचुप लगाइ फेरि एकचोटि भन्छ के भनिस तपाईँ मेरो बाउ होइन तपाईँ मेरो बाउ हुँदै होइन कहिले मेरो इच्छा के हो बुद्ध हुनु भएको छ जन्माएर रुको चाहिँ बाउ हुन्छ एउटा जाबम नाथे पसल थापेर के राम्रो भएको छ तपाईँले जानु सुनेको भित्र तपाईँ मेरो बाउ हुँदै होइन मर्छु कि क्या हो गाजा तानी तानी मर्छु कि क्या हो गाजा तानी तानी नानी देखि तान्न थाले छुट्दैन भने खामो सुत्यो पुल्पबाट रातो किरण सँगै लान्छ क्या हो गाजाले नै हजुरबाउसँगै मर्छु कि क्या हो गाजा ताने ताने कहीं पशुपति हम
गर्न जाँदा कहिले काहीँ पशुपति हन्टिङ गर्न जाँदा बाबासँग वाटर पथमा खाजा भरि खाँदा म त घुम्थे पन हन्टिङ बाबा पर्थे दङ्गै लान्छ क्या हो गाजाले नै हजुरबाउसँगै मर्छु कि क्या हो गाजा ताने ताने केही गर्न होला थाकी म रोक्दिन
अघि बढ्न होला हि पूर्ण खोज्दैछु अब हावामा तिमी देखि टाढा मोक्ष पाउनु नै मेरो चाहना भत्किएको आशा बोक्दै म तिमी अघि आएको छैन च्याटिएको सपना देख्दै म तिमी अघि आएको होइन मनमा मेरो अझै इच्छा छ केही गर्न होलाई लडी म उठ्दै छु अघि बढ्न होलाई काले माछा चाहिँ अलि ढाडे रहेछ सबै खान्छ कि अहिले आचार्य ए आचार्य हजुर भात खाँदैनस् आज के गरेर लाको म आए बाबु तेरो बाबाले तात्तातै खाना खानु भने फेरि चिसो खाएर पेट दुख्छ अनि मलाई रातभरि गनगन गरेर बस्नै दिँदैन तँलाई भात थपु नै यति खान्छु पुग्छ छिट खान अबला भइसक्यो जान खाना ल्याउन पनि कति ढिलो गरेको हौ तिमीहरूले बालक खाना झिक्दै त बुवा
अंकल चॉकलेट कहाँ छ? भाइ मेरो कति भयो होला? नमस्कार। नमस्ते। सरी मैले भाइलाई चिनिनँ नि। नानु यो अङ्कललाई देऊ चकलेट चेक गर्नलाई। सर हजुरले मेरो केस हेर्नुभएको थियो सर। कति जति अगाडि कुन चाहिँ केस होला? सर 2003 अक्टोबर ग्रुप एट्याकमा मेरो इन्जुरी भएको थियो नि। कोसिस सर। हाउ आर यु? फाइन सर। अनि म्युजिक? सर अहिले यतै बिजी छु। ओहो त्यसो भए त प्रोफेसन पुरै चेन्ज भएको छ। हजुर। हाम्रो कति भयो हिसाब हेर्नुहोस् त। अनि रियाब जाने गर्नु भएको छ? छैन सर। पहिला त जानुभयो नि? पहिला पनि गएन सर। ओ यु सुड ह्याभ। ठिकै छ तर अब चाहिँ जानु होला। त्यहाँ चाहिँ अहिले प्रोफेसनल स्किल सम्बन्धी प्रोग्राम हुनेवाला छ। तपाईँ जस्तो स्किल भएको मान्छेले एकदम काम लाग्छ। हस् सर म ट्राई गर्छु सर। ट्राई होइन यु सुड। हस् सर। कति भयो छ हाम्रो? 14 छ सर। ओहो ओके म जानुपर्छ भाइ अहिले। आज बिदाको दिन साथीहरूसँग यसो बसौँ भनेर सामान लिन आएको। थाहा भयो तपाईँको ठाउँ है। पछि मौका मिल्यो भने वेलकम है भाइ। अनि त्यहाँ चाहिँ जसरी पनि जानु होला है। यो सामानहरूको पनि डेट कति चाँडो सकिएको? ल यसको पनि डेट सिद्धिएछ। सकिस सकिन् ल एकछिन। ल बत्ती नै ग। तिमीहरू घटनाको मान्छे हो? हजुर हो सर। कसरी घट्यो घटना? राति प्रोग्राम सकेर घर फर्किँदै थियौँ। 81-87 केटाहरू आएर। त्यो केटाहरूलाई चिन्छौ? चिन्दैन सर। कोहीसँग रिसिभी थियो कि? त्यस्तो त केही पनि थिएन। ओ केटा कोसिसको होस् आएछ। के हेरिरह नेपाल लाए नि हुन्थ्यो नि। यही ठिक छ हेर न। बाबु तँलाई घर बस्दा बस्दा दिक्क लागेको भए आचार्यसँग कतै घुम्न गए नि हुन्थ्यो। कहाँबाट आनियो कुरा फेरि? घर पसल गर्दा गर्दा तँलाई दिक्क लाग्यो कि भनेर भने कि नि। त्यस्तो केही भएको छैन। लु के भएको त है? पसलमा बसेर मलाई उहाँ सहयोग गरिरहेछ अनि तँ यसलाई बाहिर घुम्नु पठाउने कुरा गर्छस्। मैले त्यसो भन्न कहाँ खोजेँ कि हो त नि। उसको पनि केही इच्छाहरू होला त्यसैले पो भने कि त। चुप्ला टिभी हेर्नु न।
के गर्न छन् मलाई अहिले? इनका बाउ छोरासँग त कल्ली बोलेर सक्नुहुन्न। सिस्टर कति छ ज्वरो? उहाँलाई 102 ज्वरो आएको छ। तपाईँले उहाँलाई पानी पट्टी दिँदै गरिदिनुहोस् है। हस्। बाबु तँलाई कस्तो छ? बाबु दुखिरहेछ, खुट्टा एकदम झमझम गरिरहेछ। टेन्सन नलिऊ न, ठिक भइहाल्छ। के भएको मेरो त खुट्टै चल्दैन त। यसो तन्काउने कोसिस गर्न बाबु। खुट्टै चल्दैन, के भएको मेरो? होइन नाति, न चोटले यस्तो भएको होला। खुट्टै चल्दैन, मा के भयो मेरो? हे भगवान्, मेरो छोराको यस्तो हालत गर्ने त किनै परेर मरोस्। सिस्टर डाक्टरलाई बोलाइदिनु न। कसै म बोलाइदिइहाल्छु। कोसिस नातिउ न। डक्टर 304 को पेसेन्टलाई धेरै गाह्रो भएछ, तपाईँ एकचोटि आइदिनु पर्यो। 304? हजुर। आतेर हुन्छ, डक्टर साहबलाई बोलाएको छ, आइहाल्नुहुन्छ नि। तपाईँहरू भिड नगरिदिनुहोस् त। नमस्ते। नमस्ते। नमस्ते डक्टर साहब। नमस्ते। कस्तो छ कोसिस? के भएको डक्टर मेरो खुट्टाले? खुट्टा एकदम झमझम गरिरहेको छ मेरो। कस्तो छ, कस्तो छ अहिले? छोरो जस्तो मात्र हुन्छ। उठाउनुहोस्, उठाउनुहोस्, उठाउनुहोस्। अझै अझै, होल्ड इट, होल्ड गर्नुहोस्, होल्ड होल्ड होल्ड। के भएको डक्टर मेरो खुट्टालाई? अब चोटले गर्दाखेरि निधाएको होला नि। बिस्तारै बिस्तारै, खै घाउ हेरौँ। अलिकति घाउ हेर्छु है, एकचोटि एमआरआई गरेर हेरौँ। अनि पेसेन्टलाई एक एक घन्टामा पोजिसन चेन्ज गर्दै रहनुहोस्, नभए पछाडि ब्याक बेड सोर हुनसक्छ। नर्स उहाँलाई इन्जेक्सन दिनुहोस् अनि बिरामीलाई रेस्ट गर्न दिनुहोस् है। हेलो। नमस्ते, म हनुमानडोका प्रहरी चौकीबाट सब इन्सपेक्टर खड्का बोल्दैछु। हजुर नमस्ते। हजुर यो कोशिश श्रेष्ठजीको घर हो? हजुर के हो, कोशिश श्रेष्ठको घर हो? हजुर हो, म उसैको बुवा बोल्दैछु। अस्ति राति होला गर्ने हामीले तिनजना केटाहरू पक्रेका छौँ, तिनीहरूलाई पहिचान गर्न तपाईँ चौकी आउन सक्नुहुन्छ? अब यस्तो छ, हेर्नुहोस् न, अब कोशिश हस्पिटलमै छ हगि, उसको त्यहाँसम्म आउने अवस्था छैन। के के गर्नु? यसो गरौँ, म ती अपराधीहरूको फोटो लिएर हस्पिटल आउँछु, त्यहाँ बसेर त कुरा गर्न मिल्छ होला नि। हुन्छ हजुर, हुन्छ। हस् त हामी त्यतै आउँछौँ। हजुर हस्। यीमध्ये कसैलाई चिन्न सक्नुहुन्छ? अलि राम्रोसँग हेर्नुहोस् त। खोइ सर, त्यतिखेर अलि अँध्यारो अँध्यारो थियो, थम्ब्याउनु गाह्रो भयो। ल तपाईँहरूले नै हेर्नुहोस् त यो। यीमध्ये कसैलाई चिन्न सक्नुहुन्छ? कसलाई पनि चिन्न सकिनँ।
केही थाहा भएछ भने हामी फेरि खबर गर्छौँ है. हुन्छ सर. कस्तो छ हौ उतालाई? ठिक छ अहिले अहिले. अनि कहाँ आएर तिमीहरू? म्युजिक कम्पनी गएर आएको. के भने त? दुई महिनासम्म कुर्छ अरे. दुई महिनामा त पनि निको भइहाल्छस्. त्यसपछि नेपाल टुर. हेर्नुहोस्, यो स्पाइनल कर्ड इन्जुरी केस हो. उसको ढाडमा छुरा लागेको कारणले मेरुदण्डको T5 चाहिँ इन्जुरी भएको छ र अब उसको छातीदेखि जुन तलको भाग छ त्यो चल्न सक्दैन. मेरो छोरा अब हिँड्न सक्दैन. त्यस्तो चिन्ता गर्नु पर्दैन, उसले व्हीलचेयरमा बसेर सबै काम गर्न सक्छ. डाक्टर साहब, जति पैसा लागे पनि खर्च गर्न तयार छौ. मेरो छोरालाई निको पारिदिनुहोस्. मेरो छोरालाई निको पारिदिनुहोस् डाक्टर साहब. किन रोकी? रोहिले ठिक हुन्छ. आन्टी नरुनु न, नरुनु न आन्टी प्लिज. डाक्टर साहब कतै विदेशतिर लगा ठिक हुन्छ कि? जुन देशमा लगे पनि यसको उपचार छैन. बरु फिजियोथेरापीले केही मात्रामा भए पनि राहत हुन सक्छ. अनि डाक्टर साहब, त्यो फिजियोथेरापी गर्दा निको हुन सक्छ? दुई वर्षभित्रमा जति रिकभर हुन्छ त्यति नै हो. तर ऊ कहिले पनि हिँड्न चाहिँ सक्दैन. स्पाइनल कर्ड इन्जुरीको अरू अरू केसहरू हेर्ने हो भने कोसिसलाई लकी मान्नुपर्छ र उसको यो चोट चाहिँ इन्कम्प्लिट छ. यसलाई प्याराप्यारासिस भनिन्छ. र उसलाई अलिअलि सेन्स पनि छ, दिसापिसा भएको थाहा हुन्छ, तर कन्ट्रोल चाहिँ हुँदैन. तर तपाईँ चिन्ता नगर्नुहोस्, उसले विलचेयरमा बसेर सबै काम गर्न सक्छ. साँच्चै ऊ त म्युजिकमा पनि इन्भल्भ रहेछ होइन? हजुर. तर चिन्ता गर्नु पर्दैन, यो केसले उसलाई गाउन बजाउन केही फरक पर्दैन, केही फरक पर्दैन. अरू कुनै उपाय छैन? होइन, अहिले चाहिँ उसलाई हस्पिटलबाट डिस्चार्ज गरेर हेरौँ. बरु रिहाब सेन्टरमा लैजाउँ. त्यहाँ उसले आफू जस्तै अरू स्पाइनल कर्ड इन्जर्ड मान्छेहरू भेट्छ र त्यहाँ अरू इन्टरेक्सनहरू हुन्छ र बरु त्यसले उसलाई चाँडै रिकभर हुन मद्दत पनि गर्छ. तर हामीले उसलाई उसको कन्डिसनबारे अहिले नै बताइहाल्नुपर्छ. बरु यसो गर्यो भने उसले अहिलेदेखि नै आफ्नो भविष्यबारे सोच्दै पनि जान्छ नि. होइन डाक्टर साहब, उसले अहिले यसबारेमा केही नभनिदिनुहोस्. यो कुरो उसले थाहा पायो भने सहनै सक्दैन. बरु समय आएपछि हामी आफै उसलाई सबै कुरा बताउँछौँ. हेर्नुहोस्, यसरी बाहिरतिर बिरामीको कुरा लुकायो भने मुद्दा हाल्छन् र म आफू डक्टर भएर बिरामीले यसरी ढाँट्न चाहिँ मिल्दैन. तर तपाईँ उसको अभिभावक भएकोले मैले तपाईँलाई जबस्ती गर्न मिल्दैन. तर सक्नुहुन्छ भने यो कुरा धेरै समयको लागि नलुकाउनुहोला. बरु प्लिज जति सक्दो चाँडो उसलाई आफ्नो अवस्थाको बारे जानकारी गराएको राम्रो. यो त यहाँ बसेर रुन पो थालिन्छ. किन रोको? नरो न, रोएर हुन्छ? मेरो छोरो. अब छोरोकोमा त्यस्तो हाल छ. अब त यहाँ यसरी रुन्छस् भन् त. अब यो कुरो उसले थाहा पायो भने उसको के हालत हुन्छ? बिचरा, उसलाई आफ्नो कन्डिसनको बारेमा केही पनि थाहा छैन भने उसलाई सबै कुरा थाहा भएपछि कस्तो रियाक्ट गर्छ भनेर एकदमै डर लाग्छ यार. नआत्ती सब ठिक हुन्छ कि? बिस्तारै आत्तिएर त रोएर हुन्छ त. त्यसको फ्युचर डाउन हुन्छ. अब हामीले उसलाई टाइममै भनिदिनुपर्छ. नचाहिने कुरा नगर्न. कहाँ अहिले भन्छ? बरु यस्तो बेलामा त उसलाई हौसला पो दिनुपर्छ. खोइ के अरे, त्यो फिजियोथेरापी के गर्यो भने निको हुन्छ भन्थ्यो के? थाहा बा निको भइहाल्छ कि?
बल्लो घर आइपुग्यो यार, अब चाहिँ आनन्द भयो। त्यो हस्पिटलको बेडमा तेर्सिँदा तेर्सिँदा दिक्क लागिसकेको थियो। कहिलेसम्म ठिक हुन्छ डक्टरले के भन्छ? चाँडै निको हुन्छ अरे। बिस्तार गरे। तिमीहरू यहाँ बस्दै गर, म चिया बनाएर ल्याउँछु। म पनि जान्छु आन्टी। ओइ ओइ, म जान्छु, तँ बस्दै गर न। अँ बस्दै गर ल। कोसिस, डक्टर साहबले अब तँलाई केही दिनको लागि रिहाबमा लैजानु भन्नुभएको छ। त्यहाँ लगो भने नि अलिक चाँडो इम्प्रुभ हुन्छ अरे। कहाँ रिहाब जाने भए फेरि? त्यत्रो दिन हस्पिटलमा बस्यो, फेरि रिहाब जाँदिन म रिहाब स्याब। दिदी नगर न, त्यहाँ गएछ भने तँलाई छिटो इम्प्रुभ हुन्छ। तिमीहरू त मेरो कुरा बुझ्ने यार। त्यत्रो दिन त्यहाँ बेडमा तेर्सियो, दिमागै चल्न छोडिसकेको थियो, बल्ल तल घर आइपुग्यो, फेरि रिहाब। बरु त्यो रिहाबमा के गर्दो रहेछ बुझिरहेछ न। भनेको माने पो। ठिकै छ नि त अङ्कल, उसलाई केही दिन घरमै रेस्ट गर्न दिनुहोस्, त्यसपछि जाँदा पनि भइहाल्छ नि। कहाँ जानु लाग्यो कि? कोसिसकोमा बाबा। उसलाई कस्तो छ नि अहिले? रिकभर भइरहेछ। अनि छोरी, तिमी भिसा अप्लाई गर्न कहिले जाने? खोइ थाहा छैन बाबा, सब्जेक्ट चेन्ज गरौँ कि जस्तो लागिरहेछ। 1 year जति ग्याप लिन्छु होला। हेर छोरी, म तिम्रो फिलिङ चाहिँ राम्ररी बुझ्दछु। मलाई थाहा छ कोसिस तिम्रो एकदम मिल्ने साथी हो, तर तिमी जिन्दगीभर उसलाई हेरेर बस्न त सक्दैनौ नि छोरी। यो तिम्रो फ्युचरको बारेमा एकदम सिरियस हुने टाइम हो कि होइन? साथी भौ आज हृदय त
फेरि फोन गरेर मैले दे मजा पर्छ त्यसलाई दाई आइसक्रिम छ कुन चाहिँ भ्यानिला तिमीलाई मैले प्रपोज गरेको छ जेसनले गरिदिएको प्रपोज तिमी तिमी त एक नम्बरको डरचिरुवा थियो अन्त आफ्नो मनको कुरा भन्नलाई पनि किन त्यस्तो डर माने आएको नि अनि तिमीले भन्दा पनि त हुन्थ्यो नि अँ त्यस्तो कुरा केटीले फर्स्टमा भन्छ क्या अनि केटाले सुरुमा भनेन भने अर्को कुनै केटा आएर लिएर जान्थ्यो अनि तिम्रो आइटुन्टी आयो त तर भिजा अप्लाई गरेको छैन मलाई जानै मन छैन किनभने यत्तिकै तिमीलाई म यहाँ बसेको मन पर्दैन हो खालि बाहिर जाने कुरा मात्रै गर्छ काम पाएन कहाँ जानु लाग्यो अनि जेसनहरू आउँदैन आज ओके रेकर्डिङको काम सिधेपछि त हामी नेपाल टुरमा गइहाल्छौँ धन्दा नमान्नुहोस् न काम भइहाल्छ नि कम इन ल ल म कल ब्याक गर्छु तपाईँलाई है सो तिम्रो तयार होइन नेपाल टुरको लागि रेडी त रेडी नै हो सर तर हजुरसँग अलिकति समयको लागि कुरा गर्न आएको सरी अलिकति समय अलिक क्लियरली भन न सर कोसिसलाई ठिक हुनु अलिकति टाइम लाग्छ होला
खासमा चाहिँ के चाहिँ भएको तिम्रो भोकलिस्टलाई? उसको स्पाइनल कर्ड इन्जर्ड भएको छ, तर हामीले उसलाई यो बारेमा केही पनि भनेको छैन सर। मेरो भाइहरू, अब उसलाई वेट गर्नु भन्ने कुरा हुँदैन, हुने कुरा टाइम पनि सोचे भन्दा बढ्दा गइसकेको छ। तिमीहरू अर्को भोकलिस्ट खोज न। ए, तिमी पनि त गाउँछौ होइन? होइन सर, हल्का ब्याक भोकल मात्रै हो। कोसिसको खुट्टा मात्रै प्रब्लम हो खासमा, उसको भोकलमा त्यस्तो खासै केही प्रब्लम छैन। फेरि अब कोसिस बिना त नेपाल टुर हामी कल्पना पनि गर्न सक्दैनौँ सर, किनकि अब हाम्रो ब्यान्डको मेन ब्याकबोन भनेकै कोसिस नै त हो। तिमीहरूको ब्याकबोनमै त प्रब्लम छ। हेर भाइहरू, तिमीले अलिकति कुरा बुझेनौ। यो टुर गर्नु तिमीहरूको आफ्नै स्वार्थ छ, हाम्रो आफ्नै स्वार्थ छ, र टुरको लागि हामीलाई ठुलो मास चाहिन्छ, र त्यसको लागि के चाहिन्छ थाहा छ? त्यसको लागि सोम्यानसिप चाहिन्छ। हामीले कुनै गजल च्यारिटी नाइट गर्न लागेको होइन, एउटा अपाङ्गलाई राखेर। सर, तपाईँ बढी बोल्दै हुनुहुन्छ, यसरी पर्सनल नजानुहोस् त। हेर भाइ, यो तिम्रो एटिट्युड चाहिँ घरमा राखेर आउनु। सर, यहाँ हामी आफ्नै हार्डवर्कले गर्दा आएको, कसैको चाप्लुसी गरेर हामी यहाँ आएको होइन। कन्ट्र्याक्ट चाहिँदैन तिमीहरूलाई? होइन सर, तपाईँ यसको कुरा नसुन्नुहोस् न। तपाईँको कन्ट्र्याक्ट नि तपाईँसँगै राख्नुहोस्। बस्ने हेर बाबु, तिमीहरूलाई यति धेरै कुरेर पनि एउटा मौका अझ हामी दिँदैछौँ। यो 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 जुन जोस छ नि, यो जोसमा यो मौका नगुमाऊ। तिमीहरू के सुनेर बसेको? कन्ट्र्याक्ट क्यान्सल गरेको हुनु, सुन्नुहोस् आइज। What? Hey, out! Out! Out, Dimaru! Look at me! Out! Stupid. Hey! Dear Dimaru, what are you doing? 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 What are यो मेरो तर चेपाइ दिए बोल्न पाउँछ के गलत बोल्न त्यसले र ठिकै त भने को यहाँ अर्काको सेवा गर्नु बसेको छ? सबैजना दस त हुँदैन बुझिस्, कहीँ नै लागेको त माथि त सरी भन्छ त्यसलाई बोल कुरा मिलाउँछ हिँड्छ हिँड्न। कति कोसिस कोसिस भनेर बसिराख्नु, हेर्दा पो किराना पसल छ त, थोरै पुर्ख्यौली सम्पत्ति छ त्यसको, चुया पाउँछ नगरामा छ, कोसँग गराउनु त? अर्को साला लौरेको छ नि त, केही गर्नु पर्दैन, त्यसले हाम्रो बारेमा चिन्ता गर्नु पर्दैन। अहिले कुरा नगर्नु त, भोलि सबैजना बसेर कुरा गरेर भइहाल्यो नि। म त यस्तो हो र, लाटाले पापा हेरे जस्तो बसिराख्ने, भविष्यको बारेमा सोच्नुपर्छ कि पर्दैन? अब भोलि कोसिससँग बसेर सँगै कुरा गरेर भइहाल्यो नि। अब म्युजिक स्युजिक भनेको चाहिँ यति नै भन्ठान्नु। ओए, हिजो के भयो म्युजिक कम्पनीमा? ओए, के भयो भने हिजो? केही पनि भएन, चार पाँच दिनपछि फेरि बोलाएको छ। किन, तिनीहरू काम छैन रे, जहिले बोला बोले गर्ने? किन सिरियस हो है तिमीहरू, के भयो? ज्यासनलाई सोध्न। ओए, के भयो भन्न, किन चुप्लाएर? केही पनि भएको छैन, मलाई के गडबड गडबड भए जस्तो लागिरहेछ, के भयो भन् त? गडबड मात्र होइन, पुरै खेल खतम बनाइदिएको छ यसले। त बढी कुरा नगर है, किन कराएर तिमीहरू फेरि, के भयो भन्न राम्रोसित। तँलाई टुरमा नलाने रे, कि आफै गा कि नयाँ भोकलिस्ट खोज रे। किन रे? खै, तिनीहरूलाई भोकल होइन सोमेनसिप चाहिने रे। त्यतिको लागि टुरै क्यान्सल गर्नुपर्छ त, त्यति टुर त अङ्कितले पनि ह्यान्डल गरिहाल्थ्यो नि। हो, त्यही कुरा गर्ने भनेको लागि यो साला एकैचोटि जङ्गिएर अनि त्यसले के भन्दै थियो अफिसमा? तर सुन्नुहोस्, कोसिसले अपाङ्ग सपाङ्ग के भन्दै थियो अन्त एकैचोटि झगडा गरिहाल्नु छ त्यसो मान्दै भइहाल्थ्यो नि त तिनीहरूले भनेको।
उता तिनीहरूले प्रिपेरेसन गर्दै गर्थे, हाम्रो यता प्र्याक्टिस पनि हुन्थ्यो। प्रोग्रामको दिनसम्म त म हिँड्न पनि सकिहाल्थेँ। हेर कोसिस त माइन्ड नगर, तँलाई धेरै दिनसम्म हामीहरूले यसरी ढाँटेर राखिराख्नु मिल्दैन। तर अब धेरै दिन हामीले यसरी लुकाउनु सक्दैनौँ। तँलाई थाहा छ मलाई के भएको छ? तँ स्पाइनल कर्ड इन्जर्ड भएको छ, त म जिन्दगी भएर उठेर हिँड्न सक्दैन सब। तैँले अब आफै उठ्नुपर्छ, छोड। म साले तिमीहरू यही लडेर हाम्रो जिन्दगी मतलब छैन। छोड छोड छोड, तिमीहरूको प्यान्ट छैन, तिमीहरू आफै गर। छोड मलाई, छोड छोड भनेर सुन्नास? यस्तो कुरा लुकुन् तिमीहरूले मसँग? म अपाङ्ग भएर तयार देखाउनु आएको त? नसु भने, नसु भनेको बाबु, ढोका खोल त, मैले यहाँ खाना लिएर आएको छु। कोशिश बाबु, कोशिश ढोका खोल्न भनेको, हात तेरिका ढोका खोल्न भनेको, ढोका खोल्न भनेको। हे भगवान्, यसले किन ढोका नखोलेको होला नि? हजुर, कोशिशले ढोकै खोलेन, छिटो आउनुहोस् न घर। के भन्छ? साँच्ची भनेको, कति ढकढक गर्छु कि ढोकै खोल्दैन। अब सुतेको होला, उठ्छ अहिले। अब त्यहाँ एकछिन ढोका ढङ्ग गर न, भइहाल्छ नि। होइन बाबा, कति ढङ्गढङ गरिसक्यो, बोलाइसक्यो, कति गर्दा पनि ढक्कै खोल्दैन भने छिटो आउनुहोस् न भने। ल ल, यसो गर, म आइहाल्ने। ढोका खोल्न बाबा, ढोका अच्छी खोले खोले छैन, हेर्नु न के भयो। कोशिश, ए कोशिश, बाबु बाबु, खोला ढोका बाबु। कोशिश, ए कोशिश, ढोका खोल बाबु। बाबु बाबु, ढोका खोल बाबु। कोशिश बाबु, बाबु बाबालाई के दुखेछ बेटा, ढोका खोल न, ढोका खोल बाबु। कोशिश, ढोका खोल, कोशिश बाबु। तपाईँ रुचानु भने मलाई एक्लै छोडिदिनु। प्लिज एकपटक ढोका खोल, हामी बसेर पनि कुरा गर्न सक्छौँ नि, होइन? एकपटक ढोका खोल न प्लिज। धेरै नाटक नदेखौ तिमी, कहाँ आइला त्यहाँबाट? एकपटक ढोका खोल न, कहाँ आइला सब थाहा पाइसकेँ मैले। I'm sorry. तिमलाई हट गर्ने हाम्रो इन्टेन्सन थिएन। चुप लाग्, सिम्पथी देखाउनु आउँछस् मलाई? आजभर तेरो मेरो बिचमा सबै सकिसियो, दिनभरि दुनियाँसँग घुम्छस्, अहिले यहाँ मबाट नाटक गर्न आउँछस्? के भन्दै जस्तो तिमीलाई?
गर्छु हेरि सधैँ जिउनला एक्लै बसिरुनला किन नि किन गर्छु याद मलाई हेरि सधैँ जिउनला एक्लै बसिरुनला छु सधैँ भरिलाई छु जुनी जुनी भरलाई छु हर पल तिम्रै साथमा छु हरेक तिम्रै यादमा छु सधैँ भरिलाई छु जुनी जुनी भरलाई छु हर पल तिम्रै साथमा छु हरेक तिम्रै यादमा छु जिहान की परी मेरो यो खाटमा
चिहान की परी चिहान हैन यतिकै किन रोकेको गाना गा चेक गरेको दाइ बसै बस्दो गीत त खतराको हुँदो रहेछ त आजसम्म त सुनाकै थिइनस् त यतिकै बजा भने त्यो नराख समात त बजान बजा सुनु फेर तपाईँले जिस्काउँ दाइ मैले आजसम्म तँलाई जिस्काछु गा त राम्रो गाउँदो रहेछस् तपाईँ गाली गर्ने हो कि फेरि पछि गाली गरिदिनु भनेको बजान सुनौ दाइले भनेको मान्दैनस् त्यति पनि नहाँस्नु है त ल हाँस्दिन ल एक्लो यो रातमा चिहान कि परि मेरो यो खाटमा चिहान कि परि एक्लो यो रातमा चिहान कि परि चिहान कि परि एक्लो यो रातमा चिहान कि परि चिहान कि परि एक्लो यो रातमा ए दाइ खालि बिल्ला मात्र बनाउँछ भयो तपाईँ ए दाइ बाबु एउटा कुरा भनौ के तिर्सुल बाबा आउनु भएको छ अरे एकचोटि भेट्ने कि के को लागि ती बाबाले कस्ता कस्ता ठुला रोग लागेका मान्छे पनि निको पारेका छन् रे कल्पना आन्टीले भने कि दसौँ वर्ष कुन्जिएर बसेका मान्छे पनि हिँड्न थालेका छन् रे यी बाबाले गर्दा आँखा नदेख्नेले पनि आँखा देख्न थालेका छन् रे पहिला त्यत्रो झाँक्री साँक्रीको नाटक देखाएर तपाईँलाई अझ पुगेको छैन एकचोटि भेट्दैमा के हुन्छ त ठिक भइहाल्छ कि त नक्रा मान्दैन त मान्दै आमाले भनेको छ एकचोटि गरेर देखा तपाईँहरू मेरो पिर नगर्नु के मलाई धेरै रिस नउठाउनु म उठाउँछु हेलो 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 को हुनुभयो हेलो कति दुःख दिन सके होला काम नभएका मान्छेहरू हेलो यो फोनले साह्रै दुःख दियो कलर आइडी नराखी भएको छ हेलो हेलो मनपर्छ हेलो हेलो कोही बोलेन हेलो हेले हेलो हेलो किन नबोलेको बोल्न जहिले पनि यहाँ फोन गरेर टेन्सन दिइरहन्छस् रिपोर्ट गरिदिउँ तेरो अब त फोन गर्ने यहाँ बुझिस् हेलो स्मृति हो स्मृति हेलो कोशिश कस्तो छौ कहिले आएको थिएँ हामी एकपटक भेट्न सक्छौँ कोसिस बस ए बस न बस होइन ऊ त्यहाँ बस्छु नि धेरै चेन्ज भएछ है चेन्ज चिया अनि अङ्कल आन्टी सन्चै हुनुहुन्छ सन्चै हुनुहुन्छ अनि तिम्रोमा सन्चै हुन्छ अनि
पढाइ सकेर आएको भ्याकेसनमा आएको कति भयो आएको टु विक्स हजुर के लिनुहुन्छ होला अरेन्ज जुस अनि के गर्दैछ आजकल डिपार्टमेन्टल स्टोर छ त्यसमा बिजी छु गीत त गाउँदैछु होइन अरेन्ज जुस थ्याङ्क्स ऊ र म एउटै युनिभर्सिटीमा पढ्छौँ कङ्ग्रेस थ्याङ्क यू ए साँच्ची रिमाको बिहे भयो नि थाहा पायो स्टेजमै हुँदाखेरि एफीमा कुरा हुन्थ्यो कहिलेकाहीँ इन्भाइट पनि गरेको थियो अनि जेसनहरू के गर्दैछ भेट्छ होला नि होइन भएन अझै हुँदैछ हो कति गरेर हुँदैछ भएन छिटो गर्नु हौ बल्ल बल्ल भयो यत्रो पपको साउ भएपछि एउटा ढङ्गको साउन्ड सिस्टम राख्न सक्दैनस् के हो फेरि यसलाई मिक्सरमा अर्थिङ आइरहेछ नि मिलाएन त हो के काम हो अब दुई तिन दिनलाई बज्ने गराइदिन्छु त्यसपछि नयाँ लिनुपर्छ अब अहिले कहिले नयाँ त कहाँबाट लिएर आउनु खै पानी पाच्दैन मलाई भोलि बिहानै फोन गरेर सम्झाए म ल्याइदिन्छु ओए हुसी खान्छस् खान्न भोलि गृह क्लास छ के भयो त गृह क्लास भएर म एक्लै खान्छ नि खान अलिअलि यहाँ आफूलाई टेन्सन छ के गर्ने बज्नु त बज्छ होइन यो त्यसको टेन्सन होइन ब्यासिसले लास्ट आवरमा आएर धोका दिन्छ यार तेरो दादा बोला नि त नि जमाना खुङ्गार गिरहेको छैन त्यसले बुझाउँछ अब बरु अफिसमा त्यसको चाहिँ बजाइरह अहिले अफिस आउनु टाइम यही हो के हो यस्तो सब लटर पटर छ त अडिटरलाई ब्रिफिङ गर्नु पर्दैन भोलि एडिट गरेर ल्याएर मलाई बुझाउनुहोस् जानुहोस् सर चिया के हो क्या दिदी आज पनि ल्याउनु दि मैले क्या त दुध चिया ल्याउनु नि दुध ल्याउनु अगाडिबाट पैसा पनि दिनु पऱ्यो नि त्यसो भए पानी मात्र तताएर लिएर आउनुहोस् ल्याएपछि कुरकुर खानु नि के किसिस गरेर ओए त्यो गीत बनाऊ ल बल्ल भयो कति घन्टा जति दिन्छ यो इन्भर्टरले लेकिन चुमुक चुमुक उता 4-5 घन्टा चाहिँ मज्जाले दिन्छ 4-5 घन्टा मात्रै त्योभन्दा बढीको लागि चाहिँ तपाईँले जेनेरेटर नै ल्याउनुपर्छ ल फिट भयो अब मज्जाले बत्ती बाल्नुहोस् फिट चलाउनुहोस् लोड सेडिङको नो प्रब्लम अनि केही प्रब्लम फेरि पऱ्यो भने 3-4 महिनामा के भयो भने म पुरै चेन्ज गरिदिन्छु ल सही थ्याङ्क यू कसलाई खोज्नु भयो होला यसले काम गर्ने हो कि नगर्ने हो कसले तपाईँ फोन को हो सोध्न हजुर को बोल्नु भयो होला हजुर हजुर स्पाइडर कर्ड
स्पाइकर ऱ्याप सेन्टर हजुर कहिले त के भन्छ दाइ बुझ्दै बुझ्दैन हेलो हेलो कोशिशजी बोल्नु भएको हो हजुर नमस्कार म स्पाइनल कर्ड इन्जुरी सेन्टरबाट रबिन नेपाली बोल्दैछु मलाई डाक्टर बस्नेतले तपाईँको यो नम्बर दिनुभएको हो हजुर के को लागि होला हामीले ह्विलचेयर युजर्सहरूका लागि एउटा अन्तर्क्रिया कार्यक्रम गर्दैछौँ त्यसमा तपाईँ पनि सहभागी हुनुभएदेखि धेरै राम्रो हुने थियो हुन्छ नि म सकेसम्म ट्राई गर्छु नि प्लिज तपाईँ जसरी भए पनि आइदिनुहोस् न हस् म ट्राई गर्छु हस् हस् धन्यवाद नमस्कार यहाँहरू सबैलाई स्वागत छ म रबिन नेपाली एकेन्द्रको निर्देशक र आज हामीहरूसँग न्युरो सर्जन डाक्टर बस्नेत हुनुहुन्छ नमस्ते आज हामी विशेष गरेर मेरुदण्ड पक्षघात भएका व्यक्तिहरूका समस्याहरू उनीहरूका सम्भावनाहरूका बारेमा छलफल गर्न यहाँ भेला भएका छौँ तपाईँहरू आफै भुक्तभोगी हुनुहुन्छ तपाईँहरूका आफ्ना समस्याहरू के हुन् त्यो कुरा स्पष्ट राखिदिनु हुन अनुरोध हाम्रा व्यक्तिगत समस्या त अनगिन्ती छन् जुन हामीले सहेकै छौँ हामीलाई बाटोतिर हिँड्दा पनि अनौठो तरिकाले हेर्छन् परिवार राष्ट्र र समाजबाट समेत हामीलाई राम्रो व्यवहार गरिँदैन बाटोघाटो सार्वजनिक यातायात स्कुल कलेज अस्पताल सरकारी कार्यालय र अरू भौतिक संरचनाहरू विचार मैत्री छैन हामी हरेक अवसरबाट वञ्चित छौँ यसकारण हामी झन् अपाङ्गता झेल्नु परेको छ मेरुदण्ड पक्षघातलाई कमजोरी मान्ने मान्यताबाट बाहिर निस्किनुपर्छ यो कुनै रोग होइन यो दुर्घटनाबाट कसैलाई पनि हुन सक्ने सम्भावना हो म जीप दुर्घटनामा परे घाँस काट्न जाँदा भिरबाट लडेर मोटरसाइकल दुर्घटना भएर रुखबाट घाँस काट्न जाँदा लडेर मेरो मलेसियामा कामको सिलसिलामा मेसिन दुर्घटना परेर मेरुदण्ड पक्षघात भएको तपाईँहरू सबै सक्षम हुनुहुन्छ र हामी सबैसँग केही न केही गर्ने खुबी हुन्छ यसलाई तपाईँहरूले नयाँ जीवनको सुरुवात भनेर अवसरको सिर्जना गर्नुपर्छ जस्तो लाग्छ मलाई यहाँ सोनिकाजी पनि हुनुहुन्छ एउटा राम्रो काउन्सिलर र राष्ट्रिय स्विमिङ खेलाडी अहिले म बास्केटबल खेलाडी हुँ अपाङ्गता क्षेत्रमा म काम गर्छु अहिले सिलाइ सिक्दैछु कक्षा एघारमा अध्ययन गरिरहेकी छु अहिले जोरपाटी एसओएसमा पार्ट टाइम बुनाइ सिकाउने काम गर्दछु नमस्ते म कोशिश श्रेष्ठ मेरो डिपार्टमेन्टल स्टोर छ कोशिश भाइ हुनुहुन्छ उहाँले आफ्नो परिचय दिँदाखेरि चाहिँ डिपार्टमेन्टल स्टोर चलाउँछु भनेर भन्नुभयो तर उहाँ एउटा राम्रो गायक पनि हुनुहुन्छ र उहाँको इन्जुरी हुनुभन्दा अगाडि उहाँको एउटा रक ब्यान्ड थियो र उहाँले नेसनल कम्पिटिसनमा सहभागी भएर प्रथम पुरस्कार जितिसके कोशिशजी हाम्रो रियामा कार्यक्रम हुँदैछ तपाईँले त्यहाँ गाउनुपर्छ है सरी अहिले त मैले गाउन छोडिसकेँ म पर्फर्म गर्न सक्दिनँ आचार्य आचार्य ओ आचार्य जान पर्दैन ला नभइसकेछ चौँदै त्यसो भए हेर
यत्रो विधि लुगा छ कहिले लाउने होला यो केटाले ढोडी गनाउन थालिसकेछ यो हेर त कस्तो छ मन परेन मलाई यो यो ला यो चाहिँ तँलाई सुहाउँछ यो त केटी लाउने जस्तै छ ओइ साले कसो कपडाले केटी भन्यो तैँले हेर्नु त अनि के गर्नु अचेलका केटाहरू ल यो हेर त यो दामी छ दाइ गस् ल म चाहिँ आज मसँग एक ठाउँ जान्छस् हस् बन्धनको गुठ छोडेर म हावासँग बहन खोज्दैछ म हावासँग बहन खोज्दैछ क्षितिज पारीको घाम म किन यो मन रुन खोज्दैछ किन यो मन बन खोज्दैछ शून्यता साथी भो आज हृदय तिमी मेरो खुला आकाशमा पन्छीहरू उडेछौ आकाशमा खुला आकाशमा खुला आकाश ओ तिमीले त युट्युबमा नयाँ भिडियो हेर्यो क्या दामी छ नि त्यो व्हीलचेयर वालाको ए त्यो कोशिश श्रेष्ठको त हैन दामी लाग्छ यार मलाई त कोशिश श्रेष्ठ हाम्रो सिनियर त हो नि Hello everyone, welcome to a brand new episode of Sangeet Tapaiko Rozaiko, Mahu Tapaiharko Aafnei Vijay Supriya. Ra aaja pani hami youngsters harlai sodhne chham, waharko favorite singer and waharko favorite song. So let's go on the road and find out the song of the week. Hello baini, tapaiharko favorite singer? Koshish Shrestha, Khula Akas! Koshish Shrestha? Khula Akasma! Khula Akasma! Thank you.
आसको जुन झारेर मन अँधेरीमा बाटो खोज्दैछ मन अँधेरीमा बाटो खोज्दैछ मोहको जाल तोडेर भाइ जेसन कता छ सर उता हुनुहुन्छ के छ तोरी लौरे जेसन लिम्बू नाम त कन्ठै रहेछ त कहाँबाट सम्झिछ आज अब तैँले बिर्सिहालिस् मैले सम्झिनु परिहालेँ नि पुरा थाकिसक्यो आज भोक पनि लागिरहेछ दाइ आज मोमो खाऊँ है चौचौ खाँदा खाँदा पुरा पाकिसक्यो नि जान त ला त्यहाँ सगरमाथाबाट दुई प्लेट मोमो लिएर जाउँ किन हो दाइ तपाईँ नानी साले तिन प्लेट लिएर जा हस् दाइ मोमो कोशिशजी हजुर म राजकुमार लामी छ नि ज्याम म्युजिक कम्पनीबाट ए हजुरको गीत युट्युबमा हेरेको थिएँ हजुर साह्रै राम्रो लाग्यो थ्याङ्क यू हाम्रो कम्पनीले तपाईँको म्युजिक एल्बम निकाल्यो भने सोचेको छ यसमा तपाईँले केही सोच्नु भएको छैन सरी अहिले त मैले त्यस्तो केही पनि सोचेको छैन तपाईँले हुन्छ मात्र भने पुग्छ म्युजिक रेकर्डिङ भिडियो बनाउनु प्रमोसन गर्न केही टेन्सन लिनु पर्दैन सबै हामी जिम्मा लिन्छौँ अनि सर आई एम एक्सट्रिमली सरी अहिले चाहिँ म गर्न सक्दिनँ तर जे भए पनि यसो तपाईँ जस्तो प्रतिभाशालीको हामी कदर गर्छौँ हजुर केही जरुरत पऱ्यो भनेदेखि प्लिज कन्ट्याक्ट गर्नुहोला है त थ्याङ्क यू सो मच के हो त अन्त पुरा चाइनिज जस्तो देखिन थाल्छ जस्तो तेरो अनुहार हेरेको छेस् के अरे देवदास जस्तो देखिरहेछ यति सानो काठमाडौँमा हाम्रो कहिले भेट भएन मन भएन भने आफ्नै बुढीसँग त भेट हुँदैन अनि एकासी कहाँबाट आएछ आज अरे कोसिस हामीले यसलाई भेट्ने आँट कहिले गरेनौँ यार भोगाई सबैको आआफ्नै सबैले आफ्नो जिन्दगी कठिन मान्छन् तर मलाई मेरो यो 7 वर्ष 7 जुनी झैँ लाग्यो
आजकल मलाई लाग्दैछ मेरो भोगाईले मलाई यति शुद्ध बनाए कि म प्राप्त गर्दछु मोक्ष। Oh, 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 oh